कोरोना भाइरस खोपको एउटै मात्राले घरभित्र हुने सङ्क्रमण दरलाई आधासम्म घटाउन सक्ने एउटा अध्ययनले देखाएको छ फाइजर वा एक्स्ट्राजेनेका खोपको पहिलो मात्रा दिइएका र त्यसको तीन हप्तापछि सङ्क्रमित भएका व्यक्तिले खोप नलगाएका व्यक्तिलाई भाइरस सार्ने सम्भावना अडतिसदेखि उनापचास प्रतिशतसम्म कम रहने पब्लिक हेल्थ इङ्ल्यान्ड पिएचईले जनाएको छ स्वास्थ्य मन्त्री म्याट ह्याङककले उक्त अध्ययनलाई गजबको खबर भनेका छन् उनले योग्यता पुग्ने बित्तिकै तत्काल खोप लगाउन सबैलाई अनुरोध समेत गरेका छन् पब्लिक हेल्थ इङ्ल्यान्डका अनुसार दुई मध्ये कुनै एक खोप लगाएको व्यक्तिलाई पहिलो मात्रा खोप दिएको चार हप्तापछि लक्षण सहित संक्रमण देखिने जोखिम साठीदेखि पैँसठी प्रतिशतले कम देखिएको छ पिएचईको खोप प्रमुख डाक्टर मेरी रामसेका अनुसार खोपले हाम्रो जीवनलाई साधारण अवस्थामा फर्काउन मद्दत गर्ने बताएकी छिन् पछिल्लो अध्ययनले खोपले संक्रमण थप फैलन रोक्ने प्रारम्भिक प्रमाण उपलब्ध गराएको पिएचईको भनाइरहेको छ त्यस्तै नतिजा संक्रमणको जोखिम रहेका जेल वा संयुक्त आवास जस्ता अरू साझा आवास क्षेत्रमा पनि अपेक्षा गर्न सकिने पिएचईले जनाएको छ युनिभर्सिटी अफ वार पिकका सङ्क्रमण रोग विशेषज्ञ माइक टिल्डिसले पछिल्लो निष्कर्ष महत्त्वपूर्ण रहेको र मानिसहरूले खोपलाई स्वीकार गर्नुपर्ने बताएका छन् किनकि खोप लगाइसकेपछि हामी संक्रमित भइहाले पनि अरूलाई भाइरस सार्ने जोखिम केही कम हुने देखिएको छ युनिभर्सिटी अफ वारपीका सङ्क्रमक रोग विशेषज्ञ माइकका अनुसार गम्भीर खालका लक्षणको जोखिम नरहे पनि धेरै व्यक्तिहरूलाई खोप लगाउनु पर्ने थप प्रमाण पछिल्लो अध्ययनले देखाएको बताएका छन् त्यसबाट ठूलो जनसङ्ख्यालाई सुरक्षा दिन सकिने र 19 नाइन्टिनका कारण गम्भीर रूपमा बिरामी पर्ने र ज्यान गुमाउने मानिसहरूको सङ्ख्या कम हुने उनको भनाइरहेको छ बिबिसीका विज्ञान संवाददाता पल्लभ घोषका अनुसार खोपले भाइरसको सङ्क्रमणको दरलाई घटाइरहेको र ज्यान जोगाइरहेको सङ्केत पछिल्लो प्रमाणले दिएको छ त्यस्तै गरी विज्ञहरूले पनि अहिलेका खोपहरूले विशेष गरी गम्भीर प्रकारका बिरामीहरूलाई उल्लेख्य सुरक्षा प्रदान गर्ने समेत बताइरहेका छन्